हाई एभ्रिवान, नमस्ते। स्वागत छ यहाँहरूलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा। सर्वप्रथम त स्किल वान अनलाइन टिभीको नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र आज म इन्जिनले कसरी काम गर्छ भनेर बताउने छु, अर्थात् इन्जिनको सामान्य पार्ट्सहरूको बारेमा म तपाईलाई बताउने छु। यहाँ यो देखिराख्नु भएको छ, यो डिजल अर्थात् पेट्रोल इन्जिन हो। यो कुनै पनि गाडी मोटरसाइकलको इन्जिन हो। यहाँ देखिराख्नु भएको छ, यो फ्युल इन्जेक्टर हो। फ्युल इन्जेक्टरले लिक्विडको रूपमा रहेको फ्युललाई स्प्रे गरेर अर्थात् साना साना कणहरूमा परिणत गर्ने काम गर्दछ। र यहाँहरूले यो देखिराख्नु भएको छ बीचको भाग, यो स्पार्क प्लग हो, जसले च्याम्बरमा रहेको कम्बस्टिङ च्याम्बरमा रहेको फ्युललाई बाल्ने काम गर्दछ, अर्थात् स्पार्क दिने काम गर्दछ। यसले आगोको झिल्का दिने काम गर्दछ, जसको कारणले गर्दा कम्बस्टिङ च्याम्बरमा रहेको फ्युल जल्ने गर्दछ। र स्पार्क प्लगको काम भनेको आगोको झिल्का दिने काम हो, अर्थात् फ्युललाई बाल्ने काम हो। र स्पार्क प्लग खराब भएको खण्डमा पनि इन्जिन स्टार्ट हुँदैन। र यहाँहरूले यो देखिराख्नु भएको छ, यो पिस्टन हो। यसरी कम्बस्टिङ च्याम्बरमा जब फ्युलहरू जल्ने गर्दछ, तब कम्बस्टिङ च्याम्बरमा क्रिएट भएको प्रेसरले पिस्टनलाई यसरी तलमाथि धकेल्ने काम गर्दछ। जब पिस्टन यसरी तलमाथि हुन्छ, पिस्टनसँग जोडिएको क्र्याङ्क साफ्टले इन्जिनलाई चलाउने काम गर्दछ। यसरी नै पिस्टनले काम गर्दछ। र यहाँहरूले यो देखिराख्नु भएको छ, यो इन्टेक भल्भ हो, जसले फ्युललाई कार्बोरेटरबाट आएको फ्युललाई इन्ट्री गर्ने काम गर्दछ। यहाँ देखिराख्नु भएको छ, जब कार्बोरेटरबाट आएको फ्युल र हावा र फ्युलको मिक्सलाई यसले कम्बस्टिङ च्याम्बरमा प्रवेश गराउने काम गर्दछ भने यहाँ यो देखिराख्नु भएको छ, यो एक्जस्ट भल्भ हो। यहाँबाट जब कम्बस्टिङ च्याम्बरमा जलिसकेको अर्थात् बेकार भइसकेको ग्यासलाई यसले बाहिर फ्याँक्ने काम गर्दछ। एक्जस्ट भल्भबाट अर्थात् साइलेन्सरमा धुवा जाने भाग हो। यहाँ क्र्याङ्क साफ्ट देखिराख्नु भएको छ, यो क्र्याङ्क साफ्ट पिस्टनसँग जोडिएको हुन्छ, जसले इन्जिनलाई चलाउने काम गर्दछ। यसरी नै क्र्याङ्क साफ्टले काम गर्ने गर्दछ। र यहाँ देखिराख्नु भएको छ, यो कम्बस्टिङ च्याम्बर हो, जहाँ फ्युलहरू जल्ने काम गर्दछ, जसको प्रेसरले गर्दा पिस्टन चाल अवस्थामा आउने गर्दछ। यसरी कम्बस्टिङ च्याम्बरमा कार्बोरेटरबाट आएको एयर र फ्युलको मिक्स यहाँ जल्ने काम गर्दछ। कम्बस्टिङ च्याम्बरमा जलिसकेको ग्यास साइलेन्सरतर्फ आउट हुने गर्दछ। इन्जिनले कसरी काम गर्छ, अर्थात् इन्जिनको बेसिक पार्ट्सहरूको बारेमा पनि यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। र अन्य भिडियोमा फेरि फरक शीर्षकका साथ फेरि आउनेछु। तबसम्मको लागि यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।